भारतीय जनता पार्टीको आफ्नै बलमा बहुमत छैन। प्रधानमन्त्री नरेन्द्र मोदीको नयाँ सरकार गठबन्धन साझेदारहरूमा निर्भर रहेकाले सदनमा कडा विरोधको सामना गर्नुपर्ने देखिन्छ। यो सरकार अस्थिर रहने अनुमान गरिएको छ। तर भारतीय विश्लेषकहरू भने राजनीतिक दृष्टिकोणले सरकार अस्थिर हुने सम्भावना नरहेको दावी गर्छन्। दुई ठूला गठबन्धन साझेदार दल टिडिपी र जेडियू विश्वासयोग्य नरहे पनि प्रदेशमा सत्ता टिकाइराख्ने स्वार्थ जोडिएको छ। मोदीले एकाधिकार शासन चलाउँदै एकतर्फे निर्णय लिइरहेको भए पनि मोदी कति सहज रहन्छन् त्यो हेर्न बाँकी छ। तर मोदीको कार्यकालमा नेपाललाई कसरी प्रभाव पार्छ भन्ने विषय चासोमा छ। भारतमा एकल पार्टीको सरकार भए पनि, अब मिलिजुली सरकार भए पनि भारतको नेपाल नीतिमा खास परिवर्तन हुँदैन, एउटै हो, त्यही निरन्तर नै रहिरहन्छ। अब त्यहाँभन्दा बढी हामीले अहिले केही अपेक्षा गर्नु उचित हो जस्तो लाग्दैन मलाई। नेपाल हिन्दू राष्ट्र बनाउन चाहन्छ भारत, यसको खुलासा भारतीय कम्युनिस्ट मार्क्सवादी पार्टीका नेता जोगिन्दर शर्मा नेपाल आएका बेला गरेका थिए भने भाजपाका नेताहरूले पनि नेपालको संविधानले धर्मनिरपेक्ष राज्य भने पनि सामाजिक प्रणाली हेर्दा हिन्दू राष्ट्र भएको सार्वजनिक उद्घोष नै गरेका थिए। गत वर्ष डिसेम्बरमा भारतको छत्तिसगढ राज्यको रायपुरमा हिन्दू राष्ट्र नेपाल समर्थन यात्रा नामको कार्यक्रम आयोजना गरेर भारतीय राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाइएको थियो। नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेका शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीको पटक को भ्रमणले शङ्का उब्जाउने गरेको छ। त्यस्तै सन् 2020 नेपाल भारत सम्बन्धमा तीव्र उतार चढाव देखिएको थियो। नेपालले गरेको वार्ताको आग्रह दिल्लीले अस्वीकार गरेपछि ओली नेतृत्वको सरकारले नेपालको नक्सामा परिमार्जन गर्दै त्यसमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश गर्ने निर्णय लियो। संसदको पूर्ण समर्थनसहित गरिएको संविधान संशोधन मार्फत निशाना छापमा अङ्कित नेपालको नक्सा परिवर्तन भएसँगै दुई देशबीच सीमा सम्बन्धी छलफल अवरुद्ध छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसअघि भारत भ्रमणमा जाँदा पनि यो विषयको उछान नै भएन। तर मोदीको तेस्रो कार्यकालमा यो विषयले प्राथमिकता पाउनुपर्ने जानकारहरू बताउँछन्। कालापानी इस्यु भयो, 1950 सन्धि भयो, होइन, इपिजीको रिपोर्ट नलिएको कुराहरू छ। तेस्रो कार्यकालमा अझ सुदृढ हुन्छ र नेपालबाट नेपालका केही यी विषयहरू भनी केही कुराहरू नसुल्झेका विषयहरू उहाँको अबको कार्यकालमा तेस्रो कार्यकालमा समाधान हुन्छ भन्ने आशा व्यक्त गर्न त ठिकै छ। सन् 2015 नेपालमा आएको भूकम्पपछि भारतले गरेको सहयोगले सम्बन्ध थप सुदृढ भएको अपेक्षा गरिएको थियो। तर त्यही वर्ष नेपालले नयाँ संविधान जारी गरेपछि भारतसँगका सिमानाहरूमा नाकाबन्दी भयो। अखण्ड भारतको नाममा सीमा मिच्ने कार्य रोकिएको छैन। नेपाल भारत मैत्री सन्धिको पूर्णावलोकनको विषय, अग्निपथ योजनाका कारण अड्किएको भारतीय सेनामा गोर्खा भर्तीको मामिला, थप हवाई मार्गको माग, विकराल बनिरहेको व्यापार घाटा लगायत थुप्रै विषय थुप्रिएर बसेका छन्। पहिला भाजपा र मोदीले चाहेको विदेश नीति हुने गरेको भए पनि अब भने सरकारमा भएका अन्य दलको पनि सहमति चाहिन्छ। त्यसैले नेपालले त्यसको फाइदा उठाउँदै आफ्नो अडान स्पष्ट पार्न र राख्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।